हिजो आज ससाना बालबालिकादेखि वृद्ध वृद्धासम्म टिकटक बनाउँछन् र रमाउँछन्। जवानहरूको त कुरै छोडौँ, सबै जसो टिकटकमै भेटिन्छन्। रमाइलोको नाममा बनाइने टिकटकले कहिले कसो ठुलो दशा निम्त्याउने गर्दछ। ज्यानै समेत लिएको घटना हामी बारम्बार देख्छौँ र सुन्छौँ पनि। हो, यस्तै घटना बाँकेको राप्ती सुनारी 5 बिनौनामा भएको छ। बिनौना र मधुवा जोड्ने राप्ती नदीमा भाइरल पुल छ। हो, त्यही पुलमा टिकटक बनाउन गएकी राप्ती सुनारी 5 की 24 वर्षीय सपना थारूको ज्यान गएको छ। टिकटक बनाउन गएकी सपना अब सधैँका लागि यो संसारबाट बिदा भएकी छिन्। आफ्नो अनि घर परिवार, श्रीमान, आमा बुवाको सपना अधुरै छोडेर सबैलाई रुवाएर कलिलो उमेरमै बिदा भएकी छिन्। दैव पनि कति निष्ठुरी, सपनाको खुसीको लागि परदेश गएका उनको श्रीमानको खुसी देख्न सकेन। टिकाको दिन थियो। आमासँगै टिकटक बनाउन साँझ 5 बजेतिर भाइरल पुल मधुवा पुगेकी थिइन्। त्यही बेला बिनौनातिरबाट जाँदै गरेको भे4 प 174 नम्बरको मोटरसाइकलले ठक्कर दियो र उनी गम्भीर घाइते भइन्। ठक्कर पछि घाइते बनेकी सपनालाई उपचारको लागि नेपालगञ्ज पछि लखनऊ लगिएको थियो। उनको उपचारको क्रममा ज्यान गयो। सपनाको 4 वर्ष अघि शारदा नगरपालिका सल्यानमा हर्ती मगरसँग बिहे भएको थियो। विदेशमा रहेको सपनाको श्रीमान अहिले श्रीमतीको मृत्युको खबर पछि उनी नेपाल फर्किएका छन्। सपनाको बालबच्चा भने थिएनन्। इलाका परिकारले धामपुरले ठक्कर दिने बिनौनाका मोटरसाइकल चालक रामकुमार थारूलाई नियन्त्रणमा लिएको छ। सपनाको अकाल मृत्युवरणले गाउँ नै शोकमा डुबेको छ।